तर म किन निस्केको गर्दा मेरा छोराछोरी सक्सेसफुल छन् म मरेँ भने त्यो दुर्गा माताको काखमा लगेर एक दिन चाहिँ मेरो लास राखिदिएँ है भाइ हतार हतार गरेर नलैजा भनेको छु मैले मेरो छोरालाई बाँची बाँचिराखेँ धेरै दे कुरा देख्न पाइन्छ त्यतिखेरको बाह्र अरब रुपियाँ पम्पादेवीको बाह्र अरब रुपियाँ विनोद चौधरी र पवन ऊ त्यो रामचन्द्र साङ्गाई सुबास साङ्गाईसँग छ शा। अब बेच्न बाँकी केही पनि छैन एउटा टोणखेल बाँकी छ एउटा नेपाल एयरलाइन्स बाँकी छ एउटा भिरगुटी मण्डप बाँकी छ प्रचण्डको घरबेटीलाई त्यो त्यही छ होइन आराधा अधिकारी जो ठेकदारको ठगदार हो पेटमा प्याङ्क्रियाजमा फोर स्टेज क्यान्सर छ ठुलो आन्द्रामा फोर स्टेज क्यान्सर छ गालामा फियर एन्ड लभली दले जस्तो हो क्या राष्ट्र ब्याङ्कले काठमाडौँको हालत तपाईँ जानु न अहिले गाडी कति पाताला भइसके गाडी पाताला भयो भएनन् अहिले तपाईँलाई ट्राफिक जाम जस्तो लाग्छ मैले मेरा माग छैनन् मैले मेरा माग हो भनेदेखि मैले प्रधानमन्त्रीलाई गएर मागपत्र बुझाइहाल्थेँ नि हेर्दै तपाईँ जानुहोस् न श्रीलङ्काको हालत के भएको थियो व्यवस्था त परिवर्तन पल्टिसकिहाल्छ त जम्मै दुर्गा पर्साङको कुरो बोल्छ आज नेताहरू गयो भने मान्छे दुईजना जुट्थेन भोलि काठमाडौँको प्रदर्शनले देखाइहाल्छ नि घर घरमा दुर्गा पर्साङ भन्छन् राति दस बजी सुत्ने बेलामा निन्द्रा लागेन भने दुर्गा वरसाङको फोटो हेरेर भिडियो सुनेर सुत्छन् तपाईँले केही यो अहिले कति जाँदो रहेछ हेर्नुहोस् है आज दिनभरिमा दुर्गा दुर्गाप्रसाको हेरेर सुत्छन् बुढी आमा पनि आउँदै रुँदै मेरो बाबु भन्छन् त्यो त अरू नेतालाई भन्दैनन् होला नेताहरूलाई ढाकाएर चोर लङ्गट होइन आमा चकारी गाली गर्न थाले भनेपछि तिमीले मन जित्नु पर्यो नागरिकको मन जित्नु पर्यो अहिले नागरिकको मनमा को छ मलाई सबैभन्दा चित्त के छ तपाईँलाई थाहा छ आज मैले सत्ताइसवटा लास ल्याएँ विदेशबाट तिन सयभन्दा बढी ला विदेशमा अलपत्र परेका चेलीहरू ल्याएँ विदेशका जेलमा सात हजारभन्दा बढी युवाहरू जेलमा छन् ती जेलबाट युवाहरू ल्याउनु छ यो देशमा भोलि मिनिमम पाँच लाख मान्छे हुन्छ तपाईँले हेर्नु तपाईँको क्यामरामा आँट्दैन अब सिम्पल कुरा भन्दै हुनु हाम्रो बहादुर विष्टलाई उहाँले मैले खोजेको नेपाल मुक्ति नागरिक मुक्तिको लागि उहाँले खोजेको प्रधानमन्त्री उहाँलाई मानिदिनु अरे मैले अध्यक्ष अनि हिजो उहाँ केशवहादुर बिस्ता पञ्चायतीमा पनि मन्त्री हुनुहुन्थ्यो अस्ति गणतन्त्रमा आएर छोरालाई मन्त्री बनाउनु भयो अनि अहिले फेरि प्रधानमन्त्री उहाँले खोजेको रहेछ प्रधानमन्त्री अब म प्रधानमन्त्री मलाई दुर्गा भाइ मलाई अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउनु पऱ्यो भन्नुहुन्छ अनि मैले हेर्नु मसँग प्रधानमन्त्री दिने हैसियत छ त छ भन्नु छैन नि त त्यस्ता लालची लोभी पापीहरूले हो दरबार सिद्धि आएको तपाईँले उहाँलाई गएर भनिदिँदा हुन्छ दुर्गाले यसो भन्यो भनेर मेरो छोरो नि गणतन्त्रमा मन्त्री भएको छैन र मैले प्रधानमन्त्री खोजेको छैन म के भन्दैछु यो व्यवस्था परिवर्तन भएपछि सम्पूर्ण नागरिकले दुर्गा वर्ष तैँले यो व्यवस्था परिवर्तन गरेको तेह्र माघुन तैँले चलाउनुपर्छ भनेर भने म बस्छु होइन भने नि मेरो आफ्नो काम छ मेरो काममा फर्किन्छु छोराले पनि मलाई बाबा अब तपाईँ रेस्ट गर्नु भन्नु भने म खपतमा गएर मा खास खपतडमा गएर साधु गरेर आनन्दको जिन्दगी बिताउँछु मलाई त्यो छैन लोभ एकछिन सिनियर सिनियर मान्छेलाई को सिनियर राम्रो काम गर्ने मान्छे नि बच्चै भए पनि सिनियर हुन्छ प्रसाईजी स्वागत छ हजुरलाई नमस्ते नेपालको सत्ता राजनीतिभन्दा बाहिर अहिले सबैभन्दा चर्चा राजा ज्ञानेन्द्र शाहको र तपाईँ दुर्गा प्रसाईको धेरै मानिसहरूले अपेक्षा पनि गरिरहेका छन् देशको यो डुब्न लागेको डुङ्गा कुनै न कुनै रूपमा दुर्गा प्रसाईले टार्दिन्छन् दुर्गा प्रसाईप्रति जनताको भरोसा रहेको पनि देखिन्छ जसरी तपाईँ यो पछिल्लो वर्षमा सक्रियताका साथ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको एउटा नाराका साथ अगाडि बढिरहनु भएको छ साँच्चै तपाईँ यो व्यवस्था पल्टाउन देशको डुब्न लागेको डुङ्गा तार्नको निमित्त साँच्चै त्यसैको निमित्त तपाईँ आउनु भएको हो कि अहिले तपाईँले गरिरहेको यो अभियानको खास उद्देश्य के हो होइन सर्वप्रथम त तपाईँले आजसम्मको सबैभन्दा राम्रो क्वेसन है सोधेको भन्दा सब सो राम सबैभन्दा राम्रो क्वेसन सोध्नुभयो आजसम्म मलाई कुनै पनि पत्रकारहरूले मिडियाले यसरी क्वेसन सोधेका थिएन सर्वप्रथम त तपाईँलाई धन्यवाद छ खास गरेर हामीले देशमा प्रजातन्त्र चाहियो भनेर राजाले चलाउँदाखेरि रा। mm -hmm. देश भएन भनेर हामीले दुई हजार छ्यालिस सालमा पनि आन्दोलन गऱ्यौँ होइन बिरेछोर देशछोर पम्फादेवी मुर्दाबाद भनेर यिनै मुखले मेरै मुखले पनि नारा लगाएको र त्यतिखेर तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो पुतली सडकमा शङ्करदेव क्याम्पस अगाडि मै पहिलो ढुङ्गा हान्ने मरिचमान सिंहको त्यो मर्सिडिज बेन्च कार थियो त्यो कारमा ढुङ्गा हान्ने मान्छे है त्यस पछाडि तपाईँको हामीले धेरै आन्दोलन गऱ्यौँ त्यतिखेर हेर्नुहोस् त्यस पछाडि मरिचमान सिंह पछाडि लोकेन्द्रबहादुर चौन प्रधानमन्त्री भए इमिडिएटली मरिचमानले राजिनामा दिएर मरिचमानले थाम्प्न नसकेर लोकेन्द्रबहादुर चौनको गाडीमा त हामीले कमलादीमा गाडी फुटाएको माथि के गरेको त्यो अर्को मर्सिडिजमेन्स कार थियो अर्को झन् मारेको प्रधानमन्त्रीलाई हामीले त्यो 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 माहौल थियो राजाप्रति त्यसरी बित फैलाइयो राज संस्थाप्रति त्यतिखेर र पम्पादेवीको बाह्र खर अर्ब रुपियाँ पैसा स्विजरल्यान्डको ब्याङ्कमा छ राजा धीरेन्द्र होइन युवराज धीरेन्द्र चाहिँ मूर्ति चोर हो सुन तस्कर हो भनेर भन्यो है भनेर रा राजाका भाइहरूले यस्तो यस्तो गर्छन् भन्ने कुरो ल्याएर साराका सारा हामीलाई सारा उचालेर अब हामी अनपढ जस्तो गयौँ र मलाई अहिले पनि याद छ चैत छब्बिस गते दुई हजार छयालिस साल चैत छब्बिस गते रातदरबार अगाडि शालिगमा आठजना कि नौजना मान्छे मरे त्यहाँ हताहत भए त्यो सालिक फुटाउन खोज्दा त्यही चै छब्बिस गतेको दिन राजा वीरेन्द्रले बोलाएर रा। गिरिजाप्रसाद कोइराला साहना प्रधान राधाकृष्ण मैनाली सिपी मैनालीहरू चार पाँचजनालाई बोलाएर मलाई अहिले पनि याद छ त्यहाँ दलमाथि दलमाथिको प्रतिबन्ध फुकुवा गरिएको छ है भनेर भन्नुभयो त्यतिखेर नेपाल टेलिभिजन मात्रै थियो अरू टेलिभिजनहरू थिएन यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ टेलिफोन सेवा थिएन भन्नुभयो कि त्यतिखेर पनि विश्वमै टेलिफोन सेवा थिएन भर्खर आउँदै थियो विकासका गतिहरू बढ्दै थिए तर त्यतिखेर एउटा कुरा के थियो भने उद्योग धन्दा कल कारखानाहरू चाहिँ धेरै थिए है झापाको चिया सात हजार रुपियाँ चिया बगानदेखि लिएर बाँसबारी छाला जुत्ता कारखाना गोरखाली रबर उड्डो टायरदेखि लिएर भिरगुडीका आगजसम्म धेरै कुरा बनिसकेका थिए बनिसकेका थिए त्यसले गर्दाखेरि यो खोलौँ न यो कसलाई डिस्टर्ब गर्दैछु फेरि होइन मैले कहाँ पुगेको थिएँ उद्योग धन्दा कल कारखाना धेरै उद्योग धन्दा कल कारखाना बनिसकेका थिएँ र राजा महेन्द्रले दुई हजार सत्र सालदेखि अठाइस सालसम्म राज्य रोहन गर्दा राज संस्था चलाउँदाखेरि तपाईँको के छ भने अन्ठाउन्नवटा उद्योगहरू स्थापित भएका थिए बुटबल धागो उद्योग सुद्धा तपाईँले हेर्नुहोस् आज बुटवल धागो उद्योगको हालत के छ है त्यसले गर्दाखेरि जब त्यो उद्योग धन्दाहरू अनि साढे आठ सयवटा स्कुल बनिसकेका थिए थिए तर हामीलाई त्यस्तो बेलामा हामीलाई उचालेर के गरे यिनीहरूले भन्दा गिरिजाप्रसाद कोइराला गणेशमान सिंह श्रेष्ठ लौवा पुरुष भने नि अहिलेका लौवा देखि त्यतिखेरका लौवा पुरुष कृष्णप्रसाद भट्टराई केपी शर्मा ओली मोन अधिकारी लगायत त्यतिखेर एउटा राधाकृष्ण मैनालीहरूले के गरे भन्दाखेरि हामीलाई उचाले अब हामीले गर्यौँ तर चैत छब्बिस गते राजाले दलमाथिको प्रतिबन्ध फुकुवा गरेपछि गिरिजाप्रसाद कोइराला ए मलाई याद छ त्यतिखेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो अन्तरिम सरकारको प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर हो त्यो मेलम्ची खानेपानीको शिलान्यास गरेको आज कति वर्ष भयो चौतिस वर्ष भयो मेलम्ची खानेपानी आज चौतिस वर्ष भयो किन आउँदैन काठमाडौँमा खरबौको घोटाला त्यहाँ छ नम्बर एक त्यस पछाडि कुरा के भयो भन्दाखेरि चुनाव भयो चुनाव भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भयो प्रधानमन्त्री भइसकेपछि अब गिरिजाप्रसाद कोइरालाका नातेदार सुजाता कोइराला सुरेजा कोइरालाका ज्वाइँ तपाईँको को थियो भन्दाखेरि बङ्गाली थिए रुबेल चौधरी भन्ने ती आएर यो देशमा यति लुटे नि बर्मो लुट सुरु भयो त्यहाँदेखि उद्योग धन्दा कल कारखाना सुन्नुहोस् है तपाईँ बेच बिक्री गरेँ बिक्री गरेँ अब त्यो हुँदै गइसकेपछि दुई हजार बाहन्न साल फागुन फागुने गते माओवादीले के भन्यो भने यो गिरिजाप्रसाद काङ्ग्रेस र एमाले भनेको देशको शत्रु हो योबाट देश चल्दैन भनेर म तपाईँलाई बुझाउँछु है कुरा अलिकति लामो छ यो चाहिँ बा दुई हजार बाहन्न साल फागुने गते यिनीहरूबाट देश चल्दैन भनेर प्रचण्ड र बाबुराम बादलहरू मिलेर हिँड्दा हिँड्दै गरेको मास्टरलाई घाँटी रेटेर होइन पछाडि पाता फर्काएर घाँटी रेटेर रुखमा झुन्याएर तिनवटा पटेका पट्काएर जनयुद्धको थालनी गरे यिनीहरूले त्यस पछाडि अब माओवादी आयो भनेदेखि चाहिँ देश बन्छ भन्ने हामीलाई पनि लाग्यो हामी माओवादीको पछि लाग्यौँ म यु सैनिक हिरासत बस्ने छ महिना है गणतन्त्रको लागि अब दुई साल जेठ उन्नाइस गते राजदरबारको होइन काली लाग्दो वंशनाश भयो वंशनाश हुनुमा पनि अहिले म आउँला किनभने त्यो रहस्य हामीले पनि बुझेका छौँ केही रहस्यहरू किन भयो त्यस पछाडि तपाईँको दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनले के गर्यो भन्दाखेरि अब ज्ञानेचोर देश छोड भनेर नारा लगायो र रा, राज संस्थाले के गर्यो भने दुई साल ए दुई साल समथिङ महिनामा राज संस्था गणतन्त्र आयो राज संस्था राजा दरबारबाट औपचारिक रूपबाट राजाले देश छोडिदिनु दे। दरबार छोडिदिनु भयो तर राजाले देश छोड्नु भएन दे। दरबार छोड्नु भयो विश्वको इतिहासमा राजाहरूले देश छोडेका छन् तर उहाँले देश छोड्नु भएन किनभने उहाँहरूले पैसा भ्रष्ट गरेर बाहिर लगाएर राखेको छैन भन्ने कुरो यो कुराले प्रमाणित गर्छ राजामाथि अम्लो कसैले उठाउँछ भने म चुस च्यालेन्ज गर्छु देखाऊ पहिला राजा ज्ञानेन्द्रको सम्पत्ति देखाउने त्यस कारणले पनि तपाईँले जति पृष्ठभूमि भन्नुभयो दलहरूले हिजोको दिनमा जे गर्छु भनेर रा राजनीतिमा आए त्यो नगरेको कारणले र उद्योग धन्दाको पनि तपाईँले कुरोकानी गरिरहँदाखेरि खास गरी राजा महेन्द्रको कालमा जति पनि उद्योग धन्दा कल कारखानाहरू स्थापना भए राजा महेन्द्रको कालमा भए अब तपाईँ स्वयं एउटा यस्तो व्यक्ति यो व्यवस्था ल्याउनको निमित्त तपाईँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ र तपाईँ एउटा यस्तो पात्र हो हिजो माओवादीमा लाग्दै गर्दाखेरि प्रचण्डको वरिपरि बाहिर कसरी पनि चर्चा हुने गर्दथ्यो प्रचण्डको दाहिने हात भनेको दुर्गा प्रसाई हो तर आजको दिनमा तपाईँको भूमिका हेर्दाखेरि यो राजनीतिक दलहरूले यी नेताहरूले यो व्यवस्थाले नेता देशको निमित्त जनताको निमित्त जसरी काम गर्नुपर्ने थियो त्यो काम गर्न सकेन त्यस कारणले अब व्यवस्था पनि बदलौँ अवस्था पनि बदलौँ भनेर तपाईँ भनिरहनु भएको छ mm -hmm. अब बाहिरबाट मानिसहरूले कसरी बुझ्छन् भने बुद्धिजीवी अथवा चाहिने राजनीति गरेका मानिसहरूले दुर्गाप्रसा त वास्तवमा राजनीतिज्ञ पनि होइनन् अहिले उनको अभियान भनेको पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली लगायतका नेताहरूले स्पेस नदिइसकेपछि दुर्गाप्रसाई विद्रोही भएका हुन् त्यसरी हेर्छन् खालि तपाईँ तपाईँको आफ्नो व्यक्तिगत स्वार्थ नेताहरूले स्पेस नदिँदाखेरि तपाईँ यसरी अभियानमा हुनुहुन्छ कि खास तपाईँ देश निर्माणै गरौँ भनेर आउनुभयो तपाईँ खास ल तपाईँलाई म एउटा कुरा बुझाउँछु अब ल मलाई अलिक बोल्न दिनुहोस् अहिलेको सकिएको थिएन ल ठिक छ यहाँ बुद्धिजीवी को छ नेपालमा सर्वप्रथम मलाई देखाउनुहोस् एउटा बुद्धिजीवी बुद्धि भएको देशमा मान्छे भएको देशमा यस्तो देश हुँदैन विज्ञ भन्ने कोसो देखाउनुहोस् विज्ञहरूले बनाएको होइन चिकित्सा शिक्षा होइन केदार भक्त माथेमा भगवान् कोइरालाहरूले जस्ताले बनाएको होइन हँ आज यो देशमा नर्सिङ पढ्न पाउँदैनन् प्लस टू भन्दा माथिको पढ़ाई सिद्धियो विज्ञ भन्नुहुन्छ भने र अर्को कुरा मैले कस्तो बेलामा छोडेँ त मलाई थाहा छ एमआलएको केन्द्रीय सदस्य भएर छोडेँ केपिओली शक्तिशाली थिएँ प्रचण्ड शक्तिशाली थिएँ मलाई प्रचण्डको छोरो भन्थे तर मैले प्रचण्डलाई पनि छोडेँ किन छोडेँ भन्नु न मैले मेरो स्वार्थको लागि गरेको होइन यो कुरा स्पष्ट के बुझ्नु पऱ्यो भने यिनीहरूले राजा बिर्स्याउने काम गर्नु पर्थ्यो क्या गणतन्त्र आइसकेपछि राजा सम्झिने काम कसले गरेको का, दुर्गा प्रसादले हो यिनीहरू सर्वारा वर्ग र भुइँ मान्छेको भोट लिएर आउने केपिओलीहरू उद्योगपतिहरू काटेर दुई हजार अठाइस सालमा जसले उद्योग धन्दा कल कारखाना गऱ्यो नेपाली बर मूलको मान्छेले ती मान्छेहरूलाई काटेर यिनीहरू आए आज मोतीलाल डुग्गरको पार्टनरको तुलसीलाल अग्रवालको विशाल गुरुपको पार्टनरको सम्पूर्ण सोह्रवटा मारवाडीले नेताहरूको पैसा चलाएको छ तिसजना नेताहरूको बुझ्नुभयो कुरो सम्पूर्ण मारवाडीले सम्पूर्ण यो सम्पूर्ण मारवाडी यो सोह्रवटा मारवाडीले र दसजना बिचौलिया नेपाली दलालहरू छन् देश आज काट पल्ट तिसजना नेताको पैसा र तिसजना नेता सोह्रजना मारवाडी परिवार दसजना नेपाली बिचौलिया दलालले हामीलाई के बनायो भन्दा हामी नेपालीलाई गुलाम बनाए गुलाम यहाँ गणतन्त्र छैन यहाँ प्रजातन्त्र छैन यहाँ गुलामतन्त्र छ त्यसले गर्दाखेरि तपाईँलाई के बुझ्नुहोस् भने ल ठिक छ राजालाई दुई हजार पैँसठी सालमा हटाइसकेपछि नि राजा बिर्स्याउने काम गर्नु पर्थ्यो नि त सिङ्गापुर बनाउँछु भनेर आएका होइनन् स्विजरल्यान्ड बनाउँछु भनेर आएका होइनन् आज यो देशमा सिङ्गापुर त दे के स्विजरल्यान्ड त के तपाईँले के बुझ्नुहोस् भने एउटा सुकेको रुखबाट सुकेको रुखको भरोसा नभएपछि चराले गुड छोडेर हिँड्छ बसाइ सर्छ अर्को रुखमा जान्छ आज नेपालका नागरिकहरू युवा पिँढीहरू जो यु देशको शक्ति छ नि त्यो दिनै पछि झोला बोकेर नि देश छोडेर जाँदैछ एउटा कुरा त्यो दस हजार युवाले पर डे देश छोड्दैछ अर्को कुरो युवा पनि कस्तो भने सोह्र वर्षदेखि पचास वर्ष मुनिकोले देश छोडेर हिँड्दैछ यो देश छोडेर जाँदैछ अर्को कुरो गएको साल मात्रै यो देशबाट एक लाख नागरिकले नि नागरिकता त्यागे देश आफ्नो देशको नागरिकता त्यागे दोस्रो कुरो तेस्रो कुरो आठ लाख घरमा चाबी लाग्यो पत्रकार मित्र आठ लाख घरमा चाबी लाग्यो यो आजसम्म कुन बुद्धिजीवीले भनौँ दुर्गा प्रसाईले बोलेका कुरा आज बुद्धिजीवीले बोल्न थाले होइन दुर्गा प्रसायले बोलेको कुरा विज्ञले बोल्न थाले होइन दुर्गा प्रसाईले बोलेको कुरा प्रधानमन्त्रीले बोल्छन् दुर्गा प्रसाईले बोलेको कुरा आज राजनीतिज्ञले बोल्छन् सुन्नुहोस् कुरो रह्यो दुर्गा प्रसाई राजनीतिज्ञ होइन लिक्वान पनि राजनीतिज्ञ होइन म्याक्तुम पनि राजनीतिज्ञ होइन जसले सिङ्गापुर बनायो नि राजनीतिज्ञ होइन लिक्वान तपाईँलाई म भन्दैछु त दुबईको राजा छ नि म्याक्थुम मरुभूमि मात्रै थियो तर दुबईको राजा पनि नि राजनीतिज्ञ होइन हेर्नुहोस् दुबई कस्तो बनायो ट्रम्प पनि राजनीतिज्ञ होइन व्यापारी हो अमेरिकाको राष्ट्रपति भयो बाराकोबामा पनि राजनीतिज्ञ होइन तर अमेरिकाको राष्ट्रपति भयो जहाँ राजनीतिज्ञ छन् नि त्यहाँ देश सिद्धिएको छ र नेपाल एउटा यस्तो भूमि थियो द्वापर युगमा भगवान् लक्ष्मणलाई बाँड लाग्दाखेरि नि हिमालयको कागबाट जडीबुटी उठाएर लगेर त्यो सञ्जीवनी बुटी लगाएर भगवान् लक्ष्मणलाई उठा उठाएको हिमालयको काख यी छ यही देश हो यस्ता देशका जनता आज हँ चराले बास छोडेर गुरुख छोडेर गए जस्तो बाँस छोडेर गएका छन् आज तपाईँलाई म भनौँ ल गोटा गन्ती गरौँ अहिले मान्छेहरू मैले भनेको थिएँ कि थिएन एक दिन नेपाल खाली हुन्छ काठमाडौँका सटरमा सत्तरी पर्सेन्ट सटर खाली हुन्छन् भनेको भयो कि भएन घरहरू खाली हुन्छन् भनेको भयो कि भएन तपाईँले भइसक्यो देखिन्छ होइन भइसक्यो अब के हुन्छ भन्नु न अब के हुन्छ भन्नु मलामी हुँदैन तपाईँले मलाई जो प्रश्न गर्नु नि मित्र तपाईँको मलामी हुँदैन तपाईँको पालामा अचम्म कुरो गर्नुभयो कसरी हुँदैन मलाई तपाईँलाई भन्नु न अहिले गोटा कन्टी गर्नु न तिन करोड पपुलेसनमा नेपाली समुदायको मान्छे आज डेढ करोड छैन यहाँ नेपाली नेपाली भूमिमा नेपालीहरू बस्दैनन् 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 यो के गरियो रणनीतिक रूपले यो देशलाई कब्जा गर्ने हिसाबले लगियो एउटा कुरा र नेताहरू सबै बिके पैसामा पैसामा सबै र यी नेता होइनन् यी व्यापारी हुन् मारवाडीका पार्टनर चाहिँ किनेको होइन यिनीहरू पार्टनर हुन् र यो देश अघोषित रूपमा मारवाडीले चलाएको छ त्यसले गर्दाखेरि मारवाडीको हातबाट यो देश खुस्काउने कि नखुस्काउने ल तपाईँहरू भन्नुहोस् तपाईँहरू मारवाडीको गुलाम बन्ने कि मैले भन्दैछु नि मारवाडीको गुलाम बन्ने कि नेपाल र नेपालीको गुलाम बन्ने र आफ्नो स्वाभिमानमा बाँच्ने विशाल गुरुपको गुलाम बन्ने तपाईँ एनआइसिआइसिआई ब्याङ्कको विनोद चौधरीको गुलाम बन्ने आज बाँसबारी छाला जुत्ता कारखाना हेर्नुहोस् हेर्नुहोस् एउटा उदाहरण दिन्छु दुईवटा उदाहरण बिजुलीको लाइन काटियो बिजुलीको बत्तिस अरब रुपियाँ तिर्नुपर्छ भनेर यिनीहरूले साँटघाँट गरे भरेकेर गर बिजुलीको लाइन जोडियो कसले चलाएको रहेछ त्यस माडबाडीले सक्यो सरकार ठिक सकेन जोड्नु पऱ्यो लाइन अर्को कुरो बाँसबारी छाला जुत्ताको बाह्र रोपनी जग्गा अहिले फर्काउँछु भनेपछि चोरेको चिज फर्काउँछु भनेपछि चोरलाई अदालतबाट हस्पिटलमा लगेर राखियो हिरासत पुलिस हिरासतमा भएनन् अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि आज छोडियो मान्छे पुलिसको के काम पुलिस गरिब कुट्नलाई बनाएको यो पुलिस हामी सत्यको पक्षमा बोल्दाखेरि हामीलाई कुट्नलाई हामीलाई थुन्नलाई बनाएको यो आइजिबीले पनि म भन्दैछु यी आइजिबी यी पुलिसका मान्छेले पनि झम्पल हान्न नि विदेश जानुपर्छ यो कुरा याद गर्नुहोस् यिनीहरूका छोरी छोरा छोरीहरूको निले विदेशमा गएर झम्पल हान्नुपर्छ टि टेबिल पुज्नुपर्छ मसाल्सको काम गर्नुपर्छ मसालजीको यिनीहरूका छोरी यिनीहरूका छन् नि यी राजनीतिज्ञका यी ठुला छन् नि ब्युरोक्रेसीका छोराछोरीहरूको हालत के हुँदो रहेछ यिनीहरूले बुझ्छन् त्यस कारणले गर्दाखेरि जुन मैले बना उठाएको अभियान छ नि नेपाल जोगाउने अभियान हो र अर्को कुरो भन्दैछु सत्र सय एकसट्ठीमा ब्रिटिसहरू नि भारतमा व्यापार गर्न भनेर आएका थिए दुई सय पचास वर्ष भारतलाई गुलाम बनाएर गए आज यो मारवाडीहरूले गुलाम बनाउँदैछन् र मैले भनेको कुरा थियो नि राजस्व उठ्दैन सत्तरी पर्सेन्ट दोकान बन्द भयो अस्ति अर्थमन्त्रीले भने नि मैले पोह्रै भनेको थियो अब कसरी देश चलाउँछ राजस्व उठ्दैन राजस्व तिर्ने राजस्व आउने जुन आफ्नो मान्छे जति सबै बाहिर पठाएर रा, राजस्व हुन्छ दोकान खोल्यो दोकान चल्दैन चिया दोकान खोल्यो चिया खाने मान्छे बाहिर हँ रेल ल्याएर राखेको छ रा टावर बनाएको छ सबै नीतिगत भ्रष्टाचार गराएको छ ऊ यिनीहरू मात्रै बाँच्ने त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो दुर्गा प्रसाको स्वार्थको लागि गरेको होइन मलाई दिँदै धेरैमा म के सांसद बनेर त्यहाँ जानु गोदामभित्र ढ्यापढ्याप गर्न म अर्को प्रचण्ड बन्छु अर्को केपी ओली बन्ने जस्तो लाग्यो तपाईँलाई मलाई मला मेरो प्रश्न र जनताको प्रश्न अहिले कहाँनिर हो भने तपाईँले जुन अभियान चलाइरहनु भएको छ जे कुराहरू बाहिर ल्याइरहनु भएको छ त्यो एउटा हिम्मत र आँटका साथ त्यो कारणले गर्दाखेरि जनता म एउटा सचेतना पनि आएको छ र एउटा सत्य कुरा के हो भने देशको आजको अवस्था जनताको आजको अवस्था देखेर जनताहरूले भनिरहेका छन् व्यवस्था परिवर्तन हुनु पर्यो परिवर्तन आवश्यक छ भने हो म भन्दैछु त जनताहरूले त भनिराखेका छन् म तपाईँलाई भन्दैछु अर्को कुरा अब अब भन्दैछु यो व्यवस्था परिवर्तन नभइकन यो जनताहरूको अवस्था परिवर्तन हुँदैन अब यहाँनिर मैले जहाँ व्यवस्था अब म तपाईँलाई भन्दैछु त जहाँ बाटो बाटो बिर्सेको छ बिग्रेको छ त्यहाँ गएर सुरु गर्नुपर्छ बाटो बनाउन जहाँ पुल चुडिएको छ नि पुलवारी र पुलपारी भयो नि अब पुल जोड्नुपर्छ हामी दुई हजार सत्तालिसमा पुग्नुपर्छ यहाँ प्रचण्डले केपी ओलीले शेरबहादी देउपाले पुलिस सेना चलाएर हुँदैन यो पुलिस र सेना चलाउनेमा अर्कैसम्मले अर्कै मुलुक रहेछ बुझिसक्यो यहाँ यी त सबै गुलाम रहेछन् र तपाईँलाई म अब अर्कै अर्कै एउटा कुरा भन्दैछु राजदरबार हत्याकाण्डको ल्याए त्यतिखेरको बाह्र अरब रुपियाँ पम्पादेवीको बाह्र अरब रुपियाँ विनोद चौधरी र पवन ऊ त्यो रामचन्द्र साङ्गाई सुभाष साङ्गाईसँग छ खोज्नुहोस् त्यो पैसा धीरेन्द्रको त्यतिखेरको सम् सबै सात अर्ब रुपियाँ पैसा नि विनोद चौधरीसँग छ र यिनीहरू जब दरबार हत्याकाण्ड भएपछि दुई वर्ष यिनीहरू यो देश छोडे विनोद चौधरी र त्यतिखेरको डेटा हेर्नुहोस् यिनीहरू छैनन् कुरो बुझ्नुभयो दरबार हत्याकाण्ड विनोद चौधरी र रामचन्द्र साङ्गाई र अर्को सुभाष साङ्घाई जोडिन्छन् तपाईँले के बुझ्नुहोस् भने दरबार हत्याकाण्ड यिनीहरू यो यो यिनीहरू यो तस्करहरू सहित राजनीतिक दलहरूको ग्रान्ड डिजाइनमा त्यतिखेर गिरिजाप्रसाद कोइरालाले भन्थे ग्रान्ड डिजाइनमा भएको छ त्यो एउटा शब्द गिरिजाप्रसाद डिजाइन पनि निकै प्रसिद्ध थियो कुरा बुझ्नु भएन भएको छ त्यसले गर्दाखेरि तपाईँलाई के भन्यो राज संस्था नहटाइकन अब यी अरू भएका चिज खान पाइएनन् भनेर चाहिँ हेर्नुहोस् बाल मन्दिरको जग्गा आज क्वीन मदर रत्नाथ त्यसको चेयरम्यान हुनुहुन्थ्यो आज विशाल गुरुपको घर छ बृहस्पति स्कुल छ जहाँ कि अनाथ बच्चा बस्थे अनाथ बच्चाको लागि राजा महेन्द्रले किनेर त्यहाँ बिल्डिङ बनाएको थियो बृहस्पति स्कुल छ आज ती अनाथ बच्चा बस्ने बस्नसम्म विशाल गुरुप सुत्छ हेर्नुहोस् बालवाटाहरूको जग्गा संसद भवनदेखि लिएर मन्त्री क्वार्टर बनाउनलाई चाहिँ राजा महेन्द्रले रा किनेको जग्गा आज मरवाडीले लिएका छन् हेर्नुहोस् अब एयरपोर्ट छन् मैले पोहोर भनेको थिएँ नि एनसिएल छन् भनेको त पुग्यो होइन पुग्यो नि <laughs> अब बेच्न बाँकी केही पनि छैन एउटा टोणी खेल बाँकी छ एउटा नेपाल एयरलाइन्स बाँकी छ एउटा भिरकुटी मण्डप बाँकी छ उ त्यो के अरे प्रचण्डको घरबेटीलाई त्यो त्यही छ होइन शारदा अधिकारी जो ठेकदारको ठकदार हो प्रसाद अधिकारी त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने उनान्सै वर्षको लागि दिए होइन अब दिने जति जम्मै दिएर अब के गर्छन् थाहा छ यिनीहरू बाहिर बस्छन् नेताहरू गएर छोराछोरी यिनीहरूका सबै बाहिर छन् कसको छोराछोरी यहाँ छ नेताको ने चाहिँ खोज्नुहोस् न पहिला तपाईँले सार्वजनिक गर्नुभएको डेटा यो सही छ नेताहरू अब यहाँ बस्न सक्ने बस्दैनन् बस्दैनन् उनीहरूको छोराछोरीहरू बाहिर हुन्छन् उनीहरू बाहिर जान्छन् सकिन्देल सुस्ने अनि त्यहाँबाट बाहिर गएर बस्छन् यिनीहरू कम्युनिस्ट होइनन् यिनीहरू यिनीहरू नेता होइनन् यिनीहरू व्यापारी हुन् तपाईँलाई यिनीहरूलाई व्यापारी जस्तो लाग्यो अझै व्यापारी नेता भएको देशमा उ त्यहाँ एकजना विश्वकर्मा भाइ आएका छन् घर पनि सकियो त्यो जग्गा पनि सकियो सबै लघुबित्तल लगेर श्रीमतीको मुखबाट पिपाउँछ एउटा कामीलाई विश्वकर्मालाई दलित बनाइयो एउटा दमाईलाई दलित बनाइयो दर्जीलाई र अनि दलित बनाएर त्यहाँ राजनीति गरियो नेपाललाई मधेस बनाइयो अनि मधेसीमाथि राज गरियो कसले गरेको यो कसले गरेको त्यसले गर्दाखेरि यो अभियान भनेको स्वाभिमानको अभियान हो यो अभियान भनेको देश बचाउने अभियान हो यो अभियान भनेको नागरिक बचाउने अभियान हो र नेपाल बलियो बनाउने अभियान हो नेपाल बलियो बन्नको लागि के भन्नुपर्छ भन्दाखेरि नि नेपाली व्यापारी बलियो हुनुपर्छ नेपाली व्यवसाय बलियो हुनुपर्छ नेपालीहरूका खुट्टा बलियो हुनुपर्छ नेपालीहरूका पाखुरा बलियो हुनुपर्छ देश त आज तपाईँले भन्नुभएको जस्तो र त्यो डेटाहरू पनि सार्वजनिक भइरहेका छन् कुनै पनि त्यस्तो क्षेत्र छैन सबै क्षेत्र ध्वस्त भइसकेका छ देश माडवाडी र केही नेताहरूले साँटघाँठ गरेर चलाइरहेका छन् देश उनीहरूको कब्जामा छ भनेर भनिन्छ केही तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन् अब तपाईँले जो व्यवस्था र अवस्था परिवर्तन गर्ने भनेर भनिरहनु भएको छ जुन अभियान लिएर अगाडि बढिरहनु भएको छ तपाईँ स्वयं भुक्तभोगी हुनुहुन्छ आजको जो व्यवस्था छ यो विशेष गरी दस वर्षे जनयुद्ध गरेर सत्र हजार राज्यको तथ्याङ्कमा सत्र हजार भने सत्र हजार पाँच सय मान्छे मरे भनिए तापनि त्योभन्दा बढी चाहिँ मरेका छन् त्यो डेटा लुकाइएको छ भनेर छ अब यसरी जनआन्दोलन गरेर क्रान्ति गरेर हत्या गरेर सत्र हजार प्लसले ज्यान दिएर ल्याएको यो व्यवस्था यो व्यवस्था जोगाउनुपर्छ भन्ने शक्तिहरू पनि छन् मानिसहरू पनि छन् तपाईँ जुन अभियानबाट जस्तो मानिस बोकेर सजिलो तरिकाले सजिलै परिवर्तन हुन्छ भनेर लागिरहनु भएको छ सम्भव छ त त्यसरी तपाईँ एउटा कुरो बुझ्नु न बाटो बन्नु पुल बन्नुमा विकास होइन क्या त्यसलाई विकास नमान्नुहोस् दिमाग मान्छे कन्सियस हुनु चाहिँ विकास हो अहिले मैले कन्सियस गराएँ नि मान्छे अब ऋण खानु हुँदैन आफै अटोमेटिक हुन्छ तपाईँ मान्नुहोस् यिनीहरूले आफै देश छोडेर जानुपर्छ किन छोडेर जानुपर्छ भने अर्थमन्त्रीले के भनेर थाहा छ अब देशमा कर र राजस्व उठेर देश चल्छ भन्ने आश नगर्नुहोस् भनेर भने होइन अस्ति भने होइन हो त्यहाँ त पुर्याउनै थियो नि हामीलाई कर उठ्दैन अब बिजुलीको पैसा तिर्न सक्दैनन् सुन्नुहोस् है कुरा युवा जम्मै पलाइन् है कि होइन सबै त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने अब ब्याङ्कहरू ढल्छन् लघुवित्तको पैसा उठ्दैन सहकारीको पैसा उठ्दैन कसैले कसैको पैसा तिर्न सक्दैन त्यो भएपछि अटोमेटिक यो सबै ढल्छन् किन ढल्छ भन्दाखेरि आज तपाईँलाई म एउटा कुरो सिम्पल कुरो भन्छु म ब्याङ्क भएँ सुन्नुहोस् कुरो तपाईँहरूले मसँग पैसा लिनुभएको छ तपाईँहरूले व्यापार चलेर पो मसँग पैसा लिने मान्छेले ब्याज तिर्नुपर्ने हो त तर म तपाईँलाई उल्टो ब्याज तिर्नको लागि कागजमा ऋण थप्दिएर ऋण ब्याज लिँदैछु भनेपछि चौल चौल चौल। मा मा अच्छा व्यापारीको हालत के रहेछ ब्याङ्कको हालत के रहेछ कति दिन चल्छ यो त के भएको त थाहा छ पेटमा प्याङ्क्रियाजमा फोर स्टेज क्यान्सर छ ठुलो आन्द्रामा फोर स्टेज क्यान्सर छ गालामा फियर एन्ड लभली दले जस्तो हो क्या राष्ट्र ब्याङ्कले यो हुँदैन म पनि पाँच हजार मान्छेलाई रोजगारी दिने मान्छे हुँ पाँच हजार मान्छेलाई र मैले मा रिक्स किन लिएको तपाईँलाई थाहा छ मेरो जाँदा जम्मै जान्छ मलाई थाहा छ मलाई यिनीहरूले थुन्छन् मेरो प्रपर्टी सबै खान्छन् त्यो पनि मलाई थाहा छ तर म किन निस्केको मेरा छोराछोरी सक्सेसफुल छन् मेरो बुहारीहरू सक्सेसफुल छन् सबै डक्टर हुन् यिनीहरूसँग माग्नु पर्दैन कुरा भन्नुभयो यही देशमा काम गरेर पनि खान्छन् भनेर म लडेको मैले मेरो श्रीमतीलाई भनेको छु म क्यान्सर सर्भाइभर मान्छे हो मैले मेरो छोरालाई भनेको छु म मरेँ भने त्यो दुर्गा माताको काखमा लगेर एक दिन चाहिँ मेरो लास राखिदिएँ है भाइ हतार हतार गरेर नलैजा भनेको छु मैले मेरो छोरालाई तपाईँको उपस्थिति तपाईँले अहिले खेल्नु भएको भूमिका थियो ठिक छ तर राज्यको भूमिका गएको गते जसरी जनविद्रोह भनेर बाहिर म तपाईँलाई भन्दैछु त अब भन्दैछु यिनीहरू कसरी अब हस्किँदै जान्छन् पुलिसबाट बाइस हजारले राजी एकछिन पुलिसबाट बाइस हजारले राजीनामा दिइसके अब पुलिसमा मान्छे हुँदैनन् पुलिसमा भर्ना हुने मान्छे हुँदैनन् आर्मीमा भर्ना हुने मान्छे हुँदैनन् युवा जति सबै बाहिर बच्चो जन्माउने सबै बाहिर तपाईँ हेर्दै जानु न अब दुई वर्ष पछाडि के हुँदैछ यहाँ तपाईँ हेर्दै जानुहोस् बाँचिराखे धेरै कुरा देख्न पाइन्छ काठमाडौँको हालत तपाईँ जानु न अहिले गाडी कति पाताला भइसके गाडी पाताला भयो भएन नि अहिले तपाईँलाई ट्राफिक जाम जस्तो लाग्छ तपाईँ हेर्दै जानुहोस् पहिला यही उसमा खुट्टा टेक्दै हिँड्न पाइदिँदैन दे। एक्लै अर्का खुट्टा ढोकाएर हिँड्नु पर्थ्यो आजको स्थिति हेर्दै जानुहोस् काठमाडौँको त्यसले गर्दाखेरि जे हुँदैछ नि काठमाडौँ भ्यालीमा एकदम राम्रो हुँदैछ जे गर्दैछन् यो नेताहरूले एकदम राम्रो गर्दैछन् अझै जानुपर्छ यसरी र तपाईँलाई म के भन्दैछु भने यिनीहरूले आपसे आँप छोड्न पर्छ सबै कुरा पानी बन्द भएपछि देश बेचेर खाने अब देश बेचेर खाने तपाईँको कोणबाट त उनीहरूले हात पर्छ तर उनीहरूको व्यवहार उनीहरूको भनाइ अहिले भइरहेका गतिविधि र तपाईँकै गएको मङ्सिर सात गतिको कार्यक्रममा राज्यले जुन प्रकारको हस्तक्षेप गर्यो ती कुराहरूलाई हेर्दा तपाईँहरूको माग सजिलै सम्बोधन होला होइन मैले माघ यस्तो छ तपाईँलाई म एउटा कुरो भनौँ मैले मेरा माघ छैनन् मैले मेरा माघ हो भनेदेखि मैले प्रधानमन्त्रीलाई गएर माघपत्र बुझाइहाल्थेँ नि मेरो माघ होइन क्या यो मेरो माघ होइन यो विद्रोह हो यो अटोमेटिक आमूल परिवर्तन हुन्छ यो हेर्दै तपाईँ जानुहोस् न यिनीहरू कसरी भाग्छन् हेर्दै तपाईँ जानुहोस् न श्रीलङ्काको हालत के भएको थियो तपाईँलाई थाहा छ फ्रान्समा के भएको थियो तपाईँलाई थाहा छ फ्रान्समा लास्टमा राजा पनि छैन कोही पनि छैन प्रधानमन्त्री पनि छैन कोही पनि छैन अनि एकजना चाहिँ आर्मीको जर्नलले आँट गरेर आठदेखि मै यहाँको राष्ट्रपति भनेर रा, अघि बढाएको थियो त्यतिखेर मान्छे पछि लागेको थिएँ त्यो दिन नेपालमा आउँदैछ भनेको कि तपाईँको अन्तिम उद्देश्य तपाईँ आफै नै होइन होइन मेरो त्यो होइन त्यो म ए बाबा म मैले भन्दैछु त्यो तपाईँको प्रचण्डहरूलाई जनयुद्ध लडेर गणतन्त्र ल्याउनलाई बाह्र वर्ष लाग्यो सत्र हजार पाँच सय मान्छे मारे पचासौँ हजार घाइते भए खरबको सम्पत्ति बमबारडिङ गरेर उडाउनु पऱ्यो केपी ओलीहरूले अठाइस सालमा मान्छे काटेर जेल बसे उद्योगपतिहरू काटेर हो कु हाम्रो काङ नेपाली काङ्ग्रेसले प्लेन लुटेर जहाज लुटेर चाहिँ नि बनारस बसेर गर्नु पऱ्यो मैले त परेको छैन नि उनीहरूलाई त बाह्र वर्ष पन्ध्र वर्ष बिस वर्ष लगाएको थियो व्यवस्था परिवर्तन गर्न तिस वर्ष लगाएको थियो मलाई एक वर्षमा हेर्नुहोस् व्यवस्था त परिवर्तन पल्टिसकेको छ त जम्मै दुर्गा वर्षाको कुरो बोल्छ आज नेताहरू गयो भने मान्छे दुईजना जुट्थे भोलि काठमाडौँको प्रदर्शनले देखाइहाल्छ नि <laughs> लु यति भिड त मैले किनेर ल्याउने होइन नि मैले त कसमसँग ल्याउनेको मैले मान्छेलाई एक रुपियाँ पैसा खर्च गरेर ल्याउने होइन तर व्यवस्था परिवर्तन गर्ने कुनै पनि आन्दोलन कुनै पनि कार्यक्रम त्यसको लागि अत्यन्त अत्यन्त महत्त्वका साथ गृह कार्य गर्नुपर्ने हुन्छ अब, अब... तपाईँहरूको गृह कार्य कस्तो छ आन्दोलन होइन अब तपाईँले एउटा कुरो के छ भने नि मेरो गृह कार्य नराम्रो थियो भने नि पोर फागुन एक गतेदेखि सुरु गरेको यो ठाउँसम्म आइपुग्दाखेरि घर घरमा दुर्गा परसाङ भन्छन् राति दस बजी सुत्ने बेलामा निन्द्रा लागेन भने दुर्गा परसाङको फोटो हेरेर भिडियो सुनेर सुत्छन् तपाईँले केही यो अहिले कति जाँदो रहेछ हेर्नुहोस् है आज दिनभरिमा दुर्गा परसाङको हेरेर सुत्छन् बुढी आमा पनि आउँदै रुँदै मेरो बाबु भन्छन् है त्यो त अरू नेतालाई भन्दैनन् होला नेताहरूलाई डाकाएर चोर लङ्गट होइन आमा चकारी गाली गर्न थालेँ भनेको था त्यति देखिएन अहिले पनि अहिले बुझ्नु भएको रहन्छ यो वार भनेको नि तपाईँको अहिलेको वार भनेको बन्दुक बोकेर हिजो माओवादीले लडेको बेलाको होइन नि त यो वार भनेको त साइबर वार हो या कस्तो खालको हुन्छ अब पनि मान्छे चाहिन्छ मान्छेले अहिले भोटिङ गराउँ न भोटिङ गराउँ त मन जित्नु पर्यो नागरिकको मन जित्नु पर्यो अहिले नागरिकको मनमा को छ तपाईँले नागरिकको मन जित्नु भएको छ त्यो सत्य कुरा हो हामीले सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूलाई आधार मानेर हेर्दाखेरि अबको देशको विकल्पको <coughs> रूपमा दुर्गा प्रसाई एउटा व्यक्तित्व हो भनेर त्यो त भनिराखेका छन् तर तपाईँको यो आन्दोलन तपाईँको जनविद्रोह मेरो जनविद्रोह विसर्जन कसरी होइन होइन यो मेरो जनविद्रोह हो जहिलेसम्म जनताले पुरा फुल्ली रूपमा साथ दिँदैनन् सुन्नुहोस् मसँग गोलीगठा छैन मसँग पैसा छैन म नागरिकहरूलाई कन्सियस गराउँछु हाम्रो अभियान भनेको हाम्रो जनविद्रोह भनेको के भने अब हामीले केही गर्नु पर्दैन उनीहरूले दोकान बन्द गरिदिउन् गाडी कुदाउने मान्छेले गाडी नकुदाइदिउन् एक महिना चुप्प लागेर शान्ति भएर घरमा भात पकाएर खाएर बसदिए भने न्यूरोड खुलेन अरे दोकान बन्द गरेर बसे भने है ड्राइभरहरू सबै ड्राइभर खलासीहरू सबै भनौँ न मजदुर किसान मजदुरहरू सबै चुप्प लागेर आफ्ना घर घरमा बसेर गाडी चलाएनन् भने के गर्छ यसले के गर्छ हाम्रो अभियान भनेको त्यो मान्छेलाई कन्सियस छैन अझै पुगेन भने अझै हामी कन्सियस गर्छौँ कहिलेसम्म गर्न सक्छ गर्दै जान्छौँ जुन दिन मान्छे आउँ एक दिन त हुन्छ नि त एक दिन हुन्छ नि हेर्नुहोस् कहिलेसम्म भन्नाले तपाईँले नभन्नु न मलाई दस वर्ष त लागेको छैन एक वर्षमा यहाँ आउँदैछ भोलि एक वर्ष हुँदैछ कुनै पनि कार्यक्रमको उठान र त्यसको विसर् गन्तव्यको निश्चित निश्चित चाहिने एउटा उद्देश्य हुन्छ तपाईँको विसर्जन चाहिँ कहाँनिर कुन अवस्था विसर्जनमा व्यवस्था परिवर्तन सक्यो कुरो खलास व्यवस्था परिवर्तन मलाई सबैभन्दा चित्त के छ तपाईँलाई थाहा छ आज मैले सत्ताइसवटा लास ल्याएँ विदेशबाट तिन सयभन्दा बढी विदेशमा अलपत्र परेका चेलीहरू ल्याएँ बेचिएका चेलीहरू दस बाह्रवटी ल्याइसकेँ है बेचिएका विदेशका जेलमा सात हजारभन्दा बढी युवाहरू जेलमा छन् ती जेलबाट युवाहरू ल्याउनु छ यो देशमा हो कि करोडौँ युवाहरू बाहिर गएका छन् ती युवालाई यो देशमा फर्काउनु छ यो देशको पुनर्संरचना गर्नु छ पुनः नेपाल बनाउनु छ यो देशलाई र नेपालीहरूको हातमा जिम्मा लाउनु पर्नेछ म त्यो अभियानमा लागेको मान्छे हो म कुनै पार्टीको मान्छे होइन म मा झन्डा बोकेर हिँडेको मान्छे होइन म बदल दिन्छु क्या म बदल्छु मसँग कन्फिडेन्स छ मसँग आत्मविश्वास छ कुरा भन्नुभयो भने मेरो आत्माले भन्छ दुर्गा त अघि बढ तैँले जित्छस् लडाइँ किनभने मैले सत्यको लडाइँ लडेको तपाईँ सत्यको लडाइँ लडिरहनु भएको छ तपाईँमा त्यो प्रकारको आत्मबल कन्फिडेन्स पनि छ तर त्यसको लागि त गहन गृह कार्य गर्नुपर्ने हुन्छ गहन गृह कार्य केमा गर्नुपर्छ तपाईँलाई थाहा छ गोली हान्ने लडाइँ गर्ने बम हान्नेमा तयारी गर्नुपर्छ मेरो होइन नि मेरो त तपाईँहरूले गरिराख्नु भएको छ त मैले मैले यहाँनिर तपाईँले जोड गर्न खोजेको तपाईँहरूको कार्यक्रमलाई तपाईँहरूको अभियानलाई असफल बनाउनको लागि विभिन्न तत्त्वहरू स्वयं राज्य नै लागेको छ तपाईँहरू फितलो तरिकाले हिँडिरहनु भएको छ तर राज्यको तपाईँले फितलो कसरी भन्नुभयो तपाईँले कसरी फितलो जोसँग जस जो जोसँग संस्था छ जो जोसँग सत्य छ भगवान् कृष्ण छन् जोसँग सम्पूर्ण रामायण छ जोसँग सम्पूर्ण महाभारतको लडाइँ लड्दैछ जोसँग सम्पूर्ण सर्वहारा वर्ग र भुइँ मान्छे छन् जोसँग जो सम्पूर्ण मध्यम वर्गका व्यापारी छन् तस्करदेखि बाहेक कुरो पनि भएन कहाँ फितलो छ हौ तपाईँले फितलो सम्झेको भए एक गतेको यहाँसम्म आउँथ्यो भोलिको भोलि हेर्नुहोस् न केही नहुना भोलि भोलि मिनिमम पाँच लाख मान्छे हुन्छ तपाईँले हेर्नु तपाईँको क्यामेरामा आँट्दैन र हिजो अवस्था बदल्न भनेर लागेका साथीहरू पनि अब व्यवस्था बदल्नुपर्छ भन्दै आउन थाले नि त जस्तो राप्रपा बद व्यवस्था अवस्था बदल्न लागेको थियो नि राप्रपा अहिले व्यवस्था बदल्न भनेर भन्न थाल्यो होइन र यो व्यवस्थालाई राज संस्थालाई राजावादीहरूबाटै पीडा हो राजा राज संस्थालाई पीडा हो हो कि होइन होइन राज संस्थालाई राजावादी हेऱ्यो नै पीडा हो है हिजो राजाका पालामा पनि मन्त्री खाए अनि बिचमा गणतन्त्रमा पनि खाए है अब सिम्पल कुरा भन्दै न हाम्रो केशवहादुर विष्टलाई उहाँले मैले खोजेको नेपाल मुक्ति नागरिक मुक्तिको लागि है उहाँले खोजेको प्रधानमन्त्री उहाँलाई मानिदिनु अरे मैले अध्यक्ष अनि हिजो उहाँ केशरबहादुर बिस्ता पञ्चायतीमा पनि मन्त्री हुनुहुन्थ्यो अस्ति गणतन्त्रमा आएर छोरालाई मन्त्री बनाउनु भयो अनि अहिले फेरि प्रधानमन्त्री उहाँले खोजेको रहेछ प्रधानमन्त्री अब म प्रधानमन्त्री मलाई दुर्गा भाइ मलाई अध्यक्ष बनाएर प्रधानमन्त्री बनाउनु पऱ्यो भन्नुहुन्छ हो अनि मैले हेर्नु मसँग प्रधानमन्त्री दिने हैसियत छ त छ भन्नु छैन नि त अनि त्यस्ता लालची लोभी पापीहरूले हो दरबार सिद्धि यो व्यवस्था सिद्धिएको त्यसले गर्दाखेरि भोलि एक गते मलाई साथ नदिने जसले साथ दिँदैन नि राजा साटेर हिन्दू राज्य हिन्दू धर्म साँटेर जसले रोटीको व्यापार गर्छ नि जसले भात खान्छ नि त्यसको भोलिदेखि अन्त्य हुन्छ अन्त्य हुन्छ किन यसरी केशर बहादुर विष्ट अन्त्य हुन्छ किन यसरी आरोप तपाईँ होइन आरोप होइन मसँग त म प्रुफ भएको छु नि त केशवर बहादुर विष्ट मात्रै होइन अरू पनि छन् त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने आजलाई तपाईँले उहाँलाई गएर भनिदिँदा हुन्छ दुर्गाले यसो भनेर मेरो छोरो नि गणतन्त्रमा मन्त्री भएको छैन र मैले प्रधानमन्त्री खोजेको छैन म के भन्दैछु यो व्यवस्था परिवर्तन भएपछि सम्पूर्ण नागरिकले दुर्गा वर्ष तैँले यो व्यवस्था परिवर्तन गरेको तेह्र मागुन तैँले चलाउनुपर्छ भनेर भन्यो भने म बस्छु होइन भने नि मेरो आफ्नो काम छ मेरो काममा फर्किन्छु छोराले पनि मलाई बाबा अब तपाईँ रेस्ट गर्नु भन्नु भने म खपतमा गएर मा माख खडमा गएर साधु गरेर आनन्दको जिन्दगी बिताउँछु मलाई त्यो छैन लोभ लन्छ लो तपाईँको जुन एउटा उत्साह छ शक्ति छ जनताको पक्षमा लागिरहनु भएको छ त्यो असाध्यै सकारात्मक कुरो हो तर तपाईँसँगै सहकारी गरेका कोही मानिसहरू छुटिए पनि उनीहरूले चाहिँ के भन्छन् भने दुर्गा प्रसाईको सबै कुरो ठिक छ तर दुर्गा प्रसायले कसैले पनि मान्छे गन्दैन यी मान्छे नै होइन एक एकछिन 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 उनीहरू हिजो गृहमन्त्री भएका अरे पूर्व उप प्रधानमन्त्री भएका अरे पूर्व मन्त्री भएका थिए त्यतिखेर गरे राम्रो गरेको थियो भने राज संस्था जाँदैन थियो जनताले दुःख पाउँदैन थिए नि आफू अनि उनीहरूले आफूलाई के सोचेको एकछिन उनीहरूले आफूलाई के सोचेको पहिला पिस हेर्नुहोस् सुरुवाल गरेर पिसाब गर्न नसक्ने स्थितिमा पुगिसके अर्काले डोर्याउनु पर्ने स्थिति छ अझै प्रधानमन्त्री चाहियो भनेपछि नि गीतामा के छ थाहा छ स्वत्य बाटोमा हिँड्नुपर्छ भने लडाइँ जित्नुपर्छ भने बरु एक्लै हिँड यस्तो झुटा खेती गर्ने मान्छे लिएर नहि भनिएको छ म त्यही गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो गीता मेरो मार्गदर्शन गीता बाटोमा गीता छोएर गीताको गीता कसम खाएर नेपालमा अहिले विभिन्न रङ्गी विरङ्गी भेषमा जुन प्रकारका यहाँ चाहिँ झुटका खेतीहरू गरिएका छन् दुर्गा प्रसाईको त्यो झुटको खेतीको अभियान होइन यो तपाईँलाई म भनौँ दक्षिणकाली मातामा कालो बोको काटेर रगत चाट्दै पछौँ भाइ मेरो झुटको खेती होइन लडाइँ लडाइँ जित्छु हारे मेरो आफ्नो काम छ बस्छु तर मैले यो सम्पूर्ण नागरिकको लागि गरेको प्रधानमन्त्री हुनलाई गरेको होइन यो कुरा क्लियर लेखेर राख्नु जित्छु भन्ने तपाईँलाई त्यो भित्रैबाट पूर्ण आत्मविश्वास छ अनि लडाइँ सुरु गरेपछि जित्छु भनेर त गरेको हुन्छ त हार्छु भनेर गरेको हुन्छ कख पढ्ने मान्छेले नि सिए हुन्छु इन्जिनियर हुन्छु पाइलट हुन्छु भनेर कख पढेको हुन्छ कुरो बुझ्नुभयो पत्रकार हुन्छु तर त्यो लडाई जित्नको लागि त सबैलाई मिलाउनु पर्ने हुन्छ केही मिलाउनु पर्दैन प्रतिबद्ध रूपमा अगाडि यहाँ बम हान्ने भए ऊ गर्ने भए के मैले प्रधानमन्त्री दिएर मिलाउनु कि अध्यक्ष दिनु अरे मैले के, के, के एकछिन एक <laughs> सिनियर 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 मान्छेलाई को को <laughs> राम्रो काम गर्ने मान्छे नि बच्चै भए पनि सिनियर हुन्छ कुखुराको नि बाइसवटा चल्ला हुन्छन् क्या बिसवटा चल्ला हुन्छन् जेठाले पनि लिड गर्छ साइलाले पनि लिड गर्छ कान्छाले पनि लिड गर्छ त्यो क्यापासिटीको कुरो बुद्धिको कुरो हो ल यिनीहरूको आन्दोलन ल ल मलाई भने नि त मलाई साथ नदिनेहरूले आन्दोलन गरेर न त दुई हजार मान्छे बाटोमा भेला गरेर देखाउन्न मसँग के फुट्टानी लाउनु पहिला देखाउन्न जब मैले फागुन एक गते भनौँ उनीहरू पनि फागुन एक गते भन्छन् अब मैले भोलि फागुन बिस गते भनौँला फागुन बिस गते भन्छन् खोइ यिनीहरूको दम देखिएन यसो हेर्दाखेरि सञ्चार माध्यममा बजारमा हेर्दाखेरि दुर्गा प्रसाईको विरुद्धमा अथवा दुर्गा प्रसाईप्रति असन्तुष्टि राख्ने व्यक्तिहरू पनि परिवर्तन चाहने शक्तिहरू नै हो तपाईँलाई एउटा कुरो के छ भने नि सबैजनाले खोजेको के अध्यक्ष मण्डल अरे अध्यक्ष मण्डल अरे के हो यो अध्यक्ष मण्डल भनेको के हो यो मण्डल भनेको के हो मण्डल भनेको अब कुनै पनि कार्यक्रमको कसैको घर लुट्न जानु पर्यो भने पो धेरै मण्डल चाहिन्छ त चा, मलाई घर लुट्ने होइन नि त नागरिकलाई कन्सियस बनाउने हो क्या बम हान्नु पऱ्यो भने प्लान चाहिन्छ थाना हान्नु पऱ्यो भने प्लान चाहिन्छ हिजो चा, माओवादीको जस्तो हामी माओवादीमै काम गरेको नि त यो थाना हान्नुपर्ने लुकाउनु पर्ने छैन क्या यहाँ केही प्लान चाहिँदैन तपाईँ आफै यो अभियानको अभियन्ता हो तपाईँ आफै अभियन्ता हो उहाँ आफै अभियन्ता हो उहाँ सबै अभियन्ता हो सबै नेता हो सबैले बुझिसके अहिले बुढी आमाईले पनि के भन्छन् थाहा छ नेता चोर देश चोर भन्छन् नि बुढी आमा त्यो भनेको दुर्गा प्रसायले फैलाइदिएको कन्सेयस होइन मेरो कुनै व्यक्तिगत एजेन्डा होइन यसमा मेरो कुनै पनि पदप्रतिको लाभ छैन अथवा पदप्रति मेरो कुनै त्यस्तो चाहिँ दृष्टिकोण छैन तपाईँले भनिरहँदाखेरि कतिपय मानिसले त के भन्छन् भने दुर्गाप्रसा यस्तो व्यक्तित्व हो लाउन मिल्नेमै श्रीपच श्रीपेच पनि आफैलाई आएर हिँड्थे अरूलाई दिँदैनथे त्यसो भन्छन् नि त फेरि तपाईँले एउटा कुरो के बुझ्नु भने नि त्यो केही नभएका मान्छेले भन्ने हो केही नभएकाले जसको हैसियत छैन तपाईँलाई एउटा कुरो थाहा छ एउटा व्यक्तिले आज यो अभियानको लागि अठाइस तिस करोड रुपियाँ खर्च गर आफ्नो पर्सनल पैसा व्यक्तिगत तपाईँको व्यक्तिगत भाइ व्यक्तिगत यो देश यो नेपालीहरूको लागि म तिनीहरू जस्तो मागेर हिँडे मैले कोहीसँग पैसा मागेको छैन के कुरा गर्नुहुन्छ तपाईँ राजाले आजसम्म एक रुपियाँ त मैले दिएको छैन कस्तो खालको दक्षिण काली मातामा जाउँ चारजना पैसा कसैको लिएको छैन के कुरा गर्नुहुन्छ अस्ति अलिअलि पहिलो आन्दोलनमा अलिअलि बिस तिस लाख रुपियाँ पैसा चालिस लाख कति उठ्यो चालिस पचास लाख त्यो पनि मैले देखिनँ साथीहरूले चलाए एक रुपियाँ छैन यो पल्ट त मैले कसैसँग मागिनँ संसार माध्यममा त आयो नि त केही संसार संसार मञ्चमा आएको त मैले देखाइदिइहालेँ नि ब्याङ्कको स्टेटमेन्ट नै ल्याएर देखाइदिएँ त्यसले दुर्गा प्रसाईले ज्ञानेन्द्र शाहले दिए भनेर त्यो तपाईँको एक त छोडिदिऊँ न ज्ञानेन्द्र शाहले दिए भने ज्ञानेन्द्र शाहको र दुर्गा प्रसाईको झगडा पऱ्यो भने त्यो भन्छन् होइन दुर्गा प्रसादका खुट्टा भाँचे भन्छन् दुर्गा प्रसाङको नाकमा पिलो छ भन्छन् दुर्गा प्रसाङका आँखा फुटे भन्छन् त्यो छोडिदिनुहोस् केही मिडियाहरूको काम त्यो ते, त्यस्तै हो तपाईँलाई म एउटा कुरा के भन्छु भने ती कुरामा नजाउँ अहिले अब मेरो समय पनि छैन साढे नौ भयो है मेरो धेरै काम गर्नुपर्ने छ तपाईँले मलाई समय दिनुभयो तपाईँले राम्रो क्वेसन सोध्नुभयो धन्यवाद छ अब तपाईँ हामी सबै एकभर अघि बढौँ अब एउटा अत्यन्त महत्त्वपूर्ण विषय तपाईँ जसरी उत्साहका साथ राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान लिएर हिँडिरहनु भएको छ त्यसको एजेन्डाको मूल केन्द्रमा चाहिँ हिन्दू राष्ट्र र राज संस्था छ अब मेरो मेन एजेन्डा भनेको तपाईँ भन्नुहोस् लघु वित्त सहकारी ब्याङ्क पीडित मान्छेहरूको ब्याज so, सो सात पर्सेन्टमा लिएको छ आज अठार पर्सेन्ट पुर्याए देशका सम्पत्ति लुटिए तस्कर मारवाडी तस्कर दलाल तस्करहरूसँगको तस्कर नेताहरूसँगको भ्रष्टाचार विरुद्धको नम्बर एक आन्दोलन हो नम्बर एक त्यो नम्बर दुई हिन्दू राज्य हो नम्बर तिन हो राज संस्था भनेको बुद्ध राज संस्था हो यो अहिले मैले खुला क्लियर भन्दाखेरि त मेरो केही उयो छैन फर्स्ट त नागरिक माच्नु पऱ्यो नागरिक माचेपछि देश माच्छ देश माचेपछि धर्म रहन्छ धर्म रहेपछि नै राज संस्था रहन्छ फेरि एकाथरीको बुझाइ के छ भने राजा नभए देश रहँदैन पहिला राजा ल्याउनु पऱ्यो अनि त्यसपछि नागरिक ए बाबा ना कसले भनौँ अब एकछिन नै यही हिसाब किताब भन्नु भने अलिक दिनमा टोपी लगाउने मान्छे नेपाली टोपी लगाउने मान्छे कोही पनि हुँदैन तपाईँ धेरै पर्खिनै पर्दैन अब दुई वर्ष पर्खिन्न गएको साल एक लाख नागरिकले देश छोडेको नागरिकता त्यागो भनेपछि तपाईँ बुझ्नु न यस्तो सुन्दर देश त्यागो भनेपछि राजा म के भन्दैछु थाहा यो देश त्यागेर परिस्थिति बस यो देशबाट बाहिर जाने जुन एनआरएन भनेका छन् नि उनीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्छ भन्ने मान्छे हुन् किन नेपालमा जन्मेको मान्छे नि कहिले पनि एनआरएन हुँदैन ने, नेपाली हो त्यो नेपालको माटोसँग जोडिएको हुन्छ उसको जन्मिदाको साथी यहाँ गाडिएको हुन्छ त्यो मायालाई उसलाई तानिराख्छ त्यसले गर्दाखेरि नि विदेशमा पनि दुई नम्बरी यहाँ पनि दुई नम्बरी भएर बस्नु पर्दैन मेरो व्यवस्था आयो भनेदेखि नि एनआरएन भन्ने शब्दै हटाइन्छु म ऊ पनि नेपाली हो दोस्रो दर्जाको नागरिक होइन म त्यस्तोमा राजनीति गर्ने मान्छे होइन विश्वमा छरिएर रहेका नेपालीहरू छन् नेपालमा जन्मेका नेपालीहरू उनीहरू यहाँ नारा नैनन् उनीहरू नेपाली हुन् एउटा चर्चा अहिले के हुन थालेको छ भने दुर्गा प्रसाईको अभियानमा राजा ज्ञानेन्द्र शाहको साथ छैन त्यसैलाई मध्यनजर गरेर एक गते तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ आन्दोलनको सुरुवात हुँदैछ तर राजन राजा ज्ञानेन्द्र शाह चाहिँ चितवन गए भरतपुर गए भनेको अर्थ त्यसको साङ्केतिक रूपमा दुर्गा प्रसाईको कार्यक्रमलाई कार्यक्रमबाट कसरी टार्न सकिन्छ भनेर उनी चाहिँ त्यता लाग्यो होइन यस्तो यस्तो अब त्यो कुरा आज के हो भने मैले भनिसकेको सुरुमा राजालाई जनताको माया छ नागरिकको माया छ भने राजा आउनुहुन्छ राजालाई जनताको माया छैन नागरिकको माया छैन भने राजा आउनु हुँदैन मैले यो कुरा त्यो कुरा अब तपाईँले राजालाई नै सोध्नुहोस् किनभनेदेखि मलाई त्यहाँभन्दा राजाको विषयमा भन्नु छैन किनभने राजा आफ्नै तरिकाको मान्छे हुनुहुन्छ है सस्पेन्स बोल्नु हुँदैन धेरै दे। त्यसले गर्दाखेरि अब उहाँले टार्न खोजेको पनि ठिकै छ टार्न खोजेको पनि जनताको मुद्दा त टारिँदैन नि त टारिन्छ जनताको मुद्दा नागरिकको मुद्दा टारिन्छ मैले मेन उठाएको भनेको त लघुवित्त सहकारी ब्याङ्क पीडितहरू होइन ना, जो नागरिकहरू नमर हुन् होइन तस्करहरूले देश सिद्ध्याए फर्स्ट मुद्दा मेरो त्यो फर्स्ट एक नम्बर मुद्दा लघुवित्त सहकारी किनभने आज तस्करहरूको कारणले देश छोडेर हिँड्नु परेको छ आफैले पनि त राजा ती मैले राजा भेटेँ राजासँग मैले कुरा गरेँ अब सबै कुरा खोल्न मिलेन भन्दिनँ होइन मलाई मलाई यसमा के छ भने राजा आउनु या राजा नआउनुसँगको कुनै सरकार होइन मलाई मेरो कामसँगको सरकार हो मैले मान्छे कन्भिन्स गराउनुसँगको सरकार हो तपाईँले के बुझ्नुहोस् भने मैले सर्टकटमा भने त राजालाई नागरिकको माया छ भने राजा आउनुहुन्छ तपाईँले पनि त भावना बुझ्नुभयो होला यदि तपाईँहरू बिचको कुरा होइन मैले राजाको भावना अब एकछिन राजाको मनभित्र म को कुरा त म भगवान् विष्णु होइन नि म कसरी बुझ्छु यार तपाईँले त्यो कुरा त राजालाई सोध्नुहोस् न राजालाई तपाईँको एउटा काम गर्नु न तपाईँको राजालाई फोन नम्बर फडिराज पाठक ती हुनुहुन्छ राजाको प्रमुख स्वकीय सचिव है ती हुनुहुन्छ सागर तिमसिनाको नम्बर तपाईँसँगै होला मैले यहाँनिर भन्न खोजेको तपाईँहरू बिचको विचार नमिल्ने हो भने एउटा व्यक्तिसँग ती तिन घन्टा किन बसिन्छ र सँगै होइन होइन त्यो भनेको कुरो अर्कै कुरा हो किन रमाइलो गर्न पनि रमाइलो पनि हुन्छ कुरा अरू कुरा पनि हुन्छ नि होइन त्यसले गर्दाखेरि राजासँगको कुरा मसँग धेरै कुरा भयो त्यो भन्ने कुरो भएन मेरो कुरा के छ भन्दाखेरि राजालाई नागरिकको माया छ देशको माया छ भने राजा आउनुहुन्छ राजाले साथ दिनुहुन्छ दुर्गा पर्साको अभियानलाई राजाले साथ दिनु भएन दुर्गा पर्साको अभियानलाई भने के अभियान रोकिन्छ त नागरिक मर्नु रा... त राजा एकछिन राजा फर्स्ट कुरो होइन फर्स्ट कुरो भनेको नागरिक बचाउने कुरो हो तस्करबाट मारवाडीको हातबाट देश र नागरिक हितलाई मुक्ति गराउने हो मुक्ति गराउने हो बुझ्नुभयो ल त्यो भन्दै मैले बिदाले है नमस्ते ल हस् आज हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु र तपाईँको आन्दोलन कार्यक्रम अभियानको लागि शुभकामना पनि हस् नमस्ते